दर्शक महानुभावहरु नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 फागुन 9 गते पूर्व राजा ज्ञानेन्द्र र प्रधानमन्त्री प्रचण्ड बीच भेट संवाद भएको हो त? यो प्रश्न गम्भीर रूपमा राजनीतिक वृत्तमा जिज्ञासाको रूपमा देखा परिरहेको छ। हुन त राजनीतिमा स्थायी शत्रु कोही हुँदैन, राजनीतिमा स्थायी मित्र पनि कोही हुँदैन भन्ने कुरा स्थापित मान्यता हो। यो मान्यताका आधारमा टेकेर बोल्ने हो भने पूर्व राजा ज्ञानेन्द्र र प्रधानमन्त्री प्रचण्ड बीच भेट हुनु पनि कुनै अनौठो मानिने छैन। दौरा सुरुवाल राष्ट्रिय पोशाकको रूपमा प्रचण्डले स्वीकार गर्नु र प्रधानमन्त्री बने लगत्तै राष्ट्रिय सहमतिको राग प्रचण्डले अलाप्दै जानु र जुन व्यक्तिले प्रचण्डलाई प्रधानमन्त्री बन्न सहयोग गरेका हुन् ती व्यक्तिलाई निराश बनाउने गरिकन अर्को पक्षसँग एकताको हात बलियो बनाउँदै जानु प्रचण्डमा एक किसिमको तरलता भनौँ। प्रचण्डले यसलाई आफ्नो तरिकाले अर्थ्याउने गर्नुहुन्छ, तर उहाँलाई आरोप लगाउनेहरूले अवसरवादीको रूपमा पनि व्याख्या गर्ने गर्छन्। तर सँगसँगै प्रचण्डबाट आउने राष्ट्रिय सहमति र फागुन 7 गतेको प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्रले सन्देशका रूपमा सार्वजनिक गर्दा सहकार्यको प्रस्ताव अगाडि सारेको पाइयो। राजाबाट जुन आएको प्रस्ताव हो त्यो प्रस्तावले निश्चित रूपमा तरङ्ग ल्याएको छ। कोसँग सहकार्य, के हैसियत छ तिमीसँग, तिमी नागरिक आऊ न काम गर, तिमीलाई काम गर्न कसले छेकेको छ भनेर नेकपा एमालेका अध्यक्ष अथवा अहिलेको सत्ता गठबन्धन दलका प्रमुख पात्र केपी शर्मा ओलीले जवाफ दिइसक्नुभयो। तथापि पूर्व राजा ज्ञानेन्द्रको त्यो सहकार्यको अभिव्यक्ति सँगसँगै त्यहाँ केही धम्की र चेतावनीका कुरा पनि आएका छन्। राष्ट्रिय परिस्थितिका केही सहज विश्लेषणका कुराहरू पनि आएका छन्। जनतामा व्यक्त निराशालाई पूर्व राजाबाट सम्बोधन गरिएको अवस्था पनि छ। अब म चुप लागेर बस्न सक्दैन, तथापि प्रजातन्त्रका निम्ति राजनीतिक दलहरूको खाँचो हुन्छ, सहकार्यको निम्ति तपाईहरू अगाडि बढ्नुस् भन्ने कुरा पूर्व राजाबाट आएको छ। यही बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका लागि माधव कुमार नेपाललाई प्रस्ताव गर्नुभएको छ। सबभन्दा अनौठो राजनीतिमा अहिले देखिएको, मैले अघि भने राजनीतिमा कोही पनि स्थायी शत्रु हुँदैन। केपी ओली र माधव कुमार नेपालको पार्टीभित्रको सहकार्य निकै लामो समयदेखि चलिआएको सहकार्य हो। हामी सबै जानकार छौँ त्यो विषयमा। विगत केही समय यता उहाँहरू बीचमा एकले अर्कालाई यसरी सत्तो सराप गर्ने गरिएको पाइन्छ कि यो दुनियाँमा केपी ओलीको लागि माधव कुमार नेपाल जति खराब मान्छे कोही छैन र माधव कुमार नेपालको लागि यो दुनियाँमा केपी ओली जति खराब मान्छे पनि कोही छैन। यो रूपमा एकले अर्कालाई सर्वाङ्ग नाङ्गो बनाउने शैलीमा एकले अर्काका कमजोरीहरू खुइल्याउने गरिराख्नु भएको छ। तथापि केपी ओलीका पनि त्यति धेरै कमजोरी रहेनछन् भन्ने कुरा माधव कुमार नेपालको प्रस्तुतिबाट बुझ्न सकिन्छ। यति लामो समयसम्म सत्ता सहकार्य गर्दा अथवा पार्टीको सहकार्य गर्दा पनि माधव नेपालले कुनै खास गल्ती कमजोरी राजनीतिक रूपमा गरेका रहेनछन्, आर्थिक रूपमा गरेका रहेनछन् र पार्टीलाई नोक्सानी नै पुर्याउने गरी केही काम गरेका रहेनछन् भन्ने कुरा स्पष्ट केबाट बुझ्न सकिन्छ भने केपी शर्मा ओलीले माधव नेपाललाई तमाम किसिमका आरोपहरू लगाउँदा पनि कुनै खास आरोप लगाएको पाउन सकिँदैन। त्यही कुरा केपी ओलीको सन्दर्भमा पनि लागू हुन्छ। केपी ओलीका विरुद्धमा पनि माधव नेपालले कुनै खास कमजोरी बाहिर सार्वजनिक गर्न सक्नु भएको छैन। लामो समयसम्म नेकपा एमालेको
पहिलो व्यक्तिको रूपमा माधव कुमार नेपाल र दोस्रो व्यक्तिको रूपमा केपी शर्मा ओली रहेर काम गर्दै आएको अवस्थाबीच सहकार्यमा जतिसुकै तिक्तताको अनुभूति भएको भए पनि अहिले उहाँहरूले एकले अर्कालाई मित्रको रूपमा स्वीकार गर्न तत्परता देखाइरहेको कुरा केबाट स्पष्ट हुन सकिन्छ भने केपी ओलीले माधव कुमार नेपाललाई राष्ट्रपतिको रूपमा स्वीकार गर्नुभयो। राष्ट्रपति कसलाई बनाउने भन्ने अन्योलता सृजना भइरहेको अवस्था र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको राग अलापिरहेको बेला र राष्ट्रिय सहमतिका नाममा मुख्य प्रतिस्पर्धी राजनीतिक दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई राष्ट्रपति बनाउने अभियानमा प्रधानमन्त्री प्रचण्ड लागिरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीले वाम एकीकरणको आवश्यकता छ, यो देश बनाउनको लागि वाम एकीकरण नै निर्विकल्प आवश्यकताको विषय हो, यो देशका जनताको आवश्यकता परिपूर्तिको लागि वामपन्थीहरूले बाहेक अरू कुनै पनि राजनीतिक दलले गर्न सक्दैन भन्ने कुरा सन्देशको रूपमा दिएर नेकपा एमालेको तर्फबाट सभामुख निर्वाचित भइसकेको अवस्था, नेकपा माओवादी केन्द्रका तर्फबाट प्रधानमन्त्रीको कुर्सी प्राप्त गरिसकेको अवस्था र तत्कालीन डबल नेकपा भित्रको अर्को एउटा घटक नेकपा एकीकृत समाजवादीका तर्फबाट राष्ट्रपति बनाउने भनेर गरिएको प्रस्ताव राजनीतिक सहकार्यको निम्ति आएको प्रस्ताव हो भन्ने कुरा बुझ्नु जरुरी छ। यसमा माधव कुमार नेपालजीले पनि कुनै दायाँ बायाँ सोच्न जरुरी देखिँदैन, त्यसै गरी प्रधानमन्त्री कमरेड प्रचण्डले पनि दायाँ बायाँ नसोचेर अब वाम एकताको सम्भावना बलियो देखियो। हिजो जतिसुकै दुराशयपूर्ण आरोप लगाइएको भए पनि केपी ओलीबाट देखाइएको अहिलेको जो सहकार्यको सद्भाव, वाम एकताको पहल कदमी, यो जतिको सुमधुर पहल कदमी अरू केही पनि हुन सक्दैन। त्यसैले गर्दा अहिले प्रचण्ड राजनीतिको सेरोफेरोमा देखिनुहुन्छ। प्रचण्डले धेरैसँग मित्रता पनि गर्नुभयो, धेरैसँग दुश्मनी पनि गर्नुभयो। यिनै शेरबहादुर देउवाको टेबलमा 40 बुँदे मागपत्र राखेर जनयुद्धमा जानुभयो। यिनै शेरबहादुर देउवासँग वर्ग दुश्मनको रूपमा लडाई भयो। 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाउनुमा जति प्रचण्डको हठले काम गरेको छ, त्यत्तिकै शेरबहादुर देउवाको हठले पनि काम गर्यो। तथापि शेरबहादुर देउवासँग सहकार्य गरेर, सत्ता गठबन्धन गरेर उहाँले राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन भन्ने कुराको मान्यतालाई स्थापित गरिदिनु भएको छ। प्रचण्डको हकमा धेरै व्यक्तिहरूसँग यस्ता उतार चढावहरू आएका छन्, चाहे मोहन वैद्यसँग भनौँ, चाहे मोहन विक्रमसँग भनौँ, चाहे डाक्टर बाबुराम भट्टराईसँग भनौँ, चाहे विप्लवसँग भनौँ, कसैसँग पनि कुनै पनि राजनीतिक नेतृत्वसँग मित्रता र दुश्मनीका उतार चढावपूर्ण गतिविधिहरू हुँदै आएका छन्। पछिल्लो कालमा अहिले चर्चामा आएका पूर्व राजा ज्ञानेन्द्र, जसले सहकार्यको पहल कदमी गरेका छन्। केही दिन अगाडिदेखि एउटा कुरा चर्चामा आइरहेको छ, प्रचण्डको नेतृत्वको मन्त्री परिषदका चौथो वरियताका उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुनमा पुगेर 3 घण्टासम्म भेट संवाद गरेको कुरा चर्चाको विषय बनेको हो। यसमा प्रधानमन्त्री प्रचण्डको आकांक्षा अथवा उहाँको सहमति बिना त्यो भेटघाट भए होला भनेर अनुमान गर्न सकिँदैन। यो भेटघाट, यो सन्देश र त्यसपछि फागुन 7 को उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्रबाट आएको सहकार्यको प्रस्ताव, यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि राजनीतिले नयाँ कोर्स अवलम्बन गर्न गइरहेको छ भन्ने कुरा अनुमान गर्न सजिलोसँग सकिन्छ। राजनीतिमा कसैलाई अस्वीकार गरेर, दुत्कारेर कुनै पनि फाइदा छैन। पूर्व राजा ज्ञानेन्द्रले पनि हिजोको जस्तो निरङ्कुश राजतन्त्रको मनोकांक्षा पक्कै पनि नराखेको हुनुपर्दछ। पूर्व राजा ज्ञानेन्द्रका तर्फबाट फागुन 7 को उपलक्ष्यमा जो सन्देश
सार्वजनिक भएको छ। त्यो सन्देशमा देशको अवस्थाप्रति चिन्ता व्यक्त गरिएको छ, राष्ट्रिय स्वाधीनताको सवालमा चिन्ता व्यक्त गरिएको छ, जनताका रोजगारीको सवालमा चिन्ता व्यक्त गरिएको छ। त्यसमा राजनीतिक दलहरूले निकास निकाल्न नसकिरहेको अवस्थाप्रति पनि चिन्ता व्यक्त गरिएको छ। त्यसकारण पनि सहकार्यको निम्ति प्रस्ताव आएको हुन सक्दछ। सहकार्य स्वाभाविक रूपमा हुन्छन्। हिजो राजाबाट अथवा पूर्व राजाबाट गल्ती कमजोरीहरू भएकै कारणले यो देशमा सबैभन्दा लामो शासन यदि कसैले गरेको छ भने राजतन्त्रले गर्यो। 104 वर्षसम्म राणा शासकले गरे। त्योभन्दा बाहेकको 240 वर्ष मध्येको शासन भनेको राजाहरूले नै गरेको शासन हो। राजाहरूले लामो समयसम्म शासन गर्दा पनि यो देशको राष्ट्रिय स्वाधीनता बलियो बन्न किन सकेन? यो देशका जनताको गरिबी न्यूनीकरण हुन किन सकेन? यो देशमा रोजगारीको सृजना किन हुन सकेन? यो देशका जनताका छोराछोरीहरूले निःशुल्क रूपमा पठन पाठनको व्यवस्था गर्न किन पाएनन्? किन सक्षम रूपमा जनताले आफ्ना छोराछोरीहरूलाई पढाउन पाएनन्? किन जनताका घर घरमा उज्यालो बत्ती बल्न पाएन? आज छिमेकी देशहरू विकासको गतिमा निकै अगाडि बढिसक्दा पनि किन त्यो विकासको गति समात्न सकेन? त्यसकारण हिजोको राजतन्त्र काल निश्चित रूपमा अहिलेको अँध्यारो कालको मुख्य रूपमा जिम्मेवार शक्ति हो भन्ने कुरामा कुनै विवाद छैन। तर हिजोको अवस्थामा राजतन्त्र जिम्मेवार शक्ति थियो भनेर मात्र हुँदैन। अहिले 12 वर्ष संवैधानिक राजतन्त्र कालको समय र अहिले गणतन्त्र कालको 15 वर्ष गर्दाखेरि 27 वर्ष त बित्यो। यो 27 वर्षको अवधिमा राजनीतिक दलका नेताहरूले शासन सत्ता सम्हालिरहेका छन्। संवैधानिक राजतन्त्रले पनि कहीँ कतै राजनीतिक दलका नेताहरूलाई अवरोध गरेको पाइएन। बीचमा केही 1-1.5 वर्षको अन्तरालमा राजाले हस्तक्षेप गरेको बाहेक 27 वर्षको अवधि बीचमा 25-26 वर्ष राजनीतिक दलका नेताहरूले यो देशमा निर्वाध स्वतन्त्र ढङ्गले राजनीति गरेका हुन्। प्रेस स्वतन्त्रताको अनुभूति पनि भएको हो, दलीय स्वतन्त्रताको अनुभूति पनि भएको। तर यही अवधि बीचमा देशका सबै उद्योग कल कारखानाहरू कौडीको मूल्यमा निजीकरणका नाममा बिक्री भए र देशमा बेरोजगारी सृजना गर्ने काम गरियो र लाखौँको सङ्ख्यामा युवाहरूलाई वैदेशिक रोजगारीमा तडपिँदै विदेशी भूमिमा जान बाध्य बनाइयो र ती युवाहरूलाई नेपाली नागरिकताबाट वञ्चित गराउने काम पनि गरियो। यो कसले गर्यो त? राजतन्त्रले गरेको त होइन। राजनीतिक दलहरूले गरेको यो गल्ती कमजोरीलाई राजनीतिक दलहरूले पनि स्वीकार गर्नु पर्दछ। गणतन्त्र किन लोकप्रिय बन्न सकेन? जनताले यो गणतन्त्र त हाम्रो शासन व्यवस्था हो भन्ने अनुभूति गर्न किन सकेनन्? यसमा राजतन्त्रको कमजोरी छ र राजतन्त्रको हस्तक्षेप भयो र यसमा निश्चित रूपमा राजनीतिक दलका नेताहरूको कमजोरी हो भन्ने कुरा स्वीकार गर्न पर्दछ। राजनीतिक दलका नेताहरूले पनि आफूले केही गर्न सकेनौँ। कारण के त? देशभित्र आपसमा द्वन्द्व भयो भने विकासको गति अगाडि जान पाउँदैन। विदेशीहरूको हस्तक्षेप चर्को रूपमा भइरहेको अवस्था छ। एमसीसी सम्झौताका नाममा यो देशलाई अमेरिकाको नव उपनिवेश बनाउने काम भइरहेको छ। नागरिकता विधेयकका नाममा छिमेकी देश भारतका नागरिकहरूलाई निर्बाध रूपमा नेपाली नागरिक बनाउने दुराशयपूर्ण मनसायका साथ नागरिकता विधेयक पास गर्न खोजिएको छ। यी विदेशी स्वार्थमा लतारिएर घिसारिएर काम गर्नुभन्दा अलिकति भए पनि समझदारी बनाएर राष्ट्रिय हितमा चिन्तनशील भएर नेपाली जनताको हितमा केही सोचौँ, केही गरौँ, अठोट बनाएर सबैले मिलेर काम गर्ने हो भने यो देशलाई समृद्धिको बाटोतर्फ लान नसकिने कारण केही छ र? समय छ। समय छँदै हामीले गम्भीर भएर सोच्नुपर्छ। समय घर्किसक्यो भने आजको अवस्थामा सिक्किमेली जनताले अब आफ्नो देशलाई केही गरौँ भनेर गर्न पाउने अवस्था छैन। भारतीय शासकहरूले जे भन्छन् त्यो बाहेक सिक्किमेली जनताले चाहेर केही गर्न सक्ने अवस्था छैन। देशको राष्ट्रिय स्वाधीनता गुम्यो भने सबैले भोलि पश्चाताप गर्नुको विकल्प हुने छैन। राष्ट्रिय स्वाधीनता
बलियो बनाउनको निम्ति, राष्ट्रिय स्वाधीनताको शिर ठाडो गर्नको निम्ति राष्ट्रिय सहमति जो प्रचण्डले भनिराख्नु भएको छ, प्रधानमन्त्रीको हैसियतमा भएका व्यक्तिले, त्यसैगरी वाम एकताको पहल कदमी नेकपा एमालेका अध्यक्ष केपी ओलीले गरिराख्नु भएको छ। धेरै पहिलेदेखि नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतमबाट वाम एकताको पहल कदमी भएको हो। त्यसैका निम्ति नेकपा राष्ट्रिय एकता अभियान पनि गठन भयो र त्यसलाई चुनावभन्दा अगाडि नै वाम एकता गरेर जाने भन्ने प्रस्ताव पनि भएको हो। तर वाम एकता गर्न पर्ने जो राजनीतिक दलहरू हो, ती दलहरू बिचमै एकले अर्कालाई दुत्कारने, अस्वीकार गर्ने गतिविधिले गर्दा त्यसले गन्तव्य लिन सकेको थिएन। आजको अवस्था सबैले आत्मसात गरेको, आवश्यकता बोध गरेको, देशको निम्ति पनि आवश्यकता महसुस भइरहेको यो वास्तविकतालाई मध्यनजर गरेर र संसदभित्रको जुन संरचना बनेको छ त्यो संरचनाको वस्तुगत अवस्थालाई पनि मध्यनजर गरेर सबै राजनीतिक शक्तिहरू बीच राष्ट्रिय सहमतिको पहल कदमी गर्नै पर्छ, राष्ट्रिय सहमतिको खोजी गर्नै पर्छ। देशलाई समृद्धिको बाटोतर्फ लैजाने शर्तमा, देशलाई संविधान सम्मत ढङ्गले समाजवादको गन्तव्यतर्फ अगाडि बढाउनको निम्ति राष्ट्रिय सहमति अपरिहार्य छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।